नमस्कार www.sansamans.com को प्रस्तुति रहेको छ कार्यक्रम जीवनसाथी जीवनसाथीमा यहाँहरु सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु कार्यक्रम जीवनसाथी सांसमन्सको प्रस्तुति रहेको छ र जीवनसाथीमा चाहिँ हामी विवाहित जोडी अथवा भनौं विवाहित दम्पतिसँग अन्तरंग कुराकानी गर्नेछौं जहाँ चाहिँ माया प्रेमका कुराकानी हुनेछन् जीवनका कुराकानी हुनेछन् सुख दुःख पारिवारिक उतार चढावसँग सम्बन्धित कुराकानीहरु हामी गर्नेछौं र तपाईले चाहिँ हाम्रो युट्युब च्यानल रहेको छ तपाई हामी समक्ष जोडिन चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल रहेको छ sansamans.com र यो च्यानललाई चाहिँ तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ तल रातो अक्षरमा लेखिएको छ सब्स्क्राइब भनेर त्यहाँनेर टक्क क्लिक गर्नुभयो भने चाहिँ हाम्रो सम्पूर्ण भिडियोहरु चाहिँ तपाईले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ त्यसको लागि पनि तपाईले सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ हामीलाई सहयोग गर्न पनि सक्नुहुनेछ र कार्यक्रम जीवन साथीमा आज पनि हाम्रो स्टुडियोमा एक दम्पति उपस्थित भएको छ जो चाहिँ दुबै जना सामाजिक अभियन्ता हुनुहुन्छ र सुरुङ्गा जेसिसको दुबै जना पूर्व अध्यक्ष पनि हुनुहुन्छ कुमारमणी पोखरेल र त्यसैगरी सरला दाहाल पोखरेल हुनुहुन्छ दुबै जना सामाजिक अभियन्ता हुनुहुन्छ र कुमारमणी पोखरेल त्यसैगरी सरला दाहाल पोखरेल सुरुङ्गा जेसिसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ कुमारमणी पोखरेललाई अझै चिनाउनु पर्दाखेरि चाहिँ उहाँ रोटरी क्लब अफ सुरुङ्गाको अध्यक्ष हुनुहुन्छ त्यसैगरी पृथ्वी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ अनि नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश एकको सदस्य पनि हुनुहुन्छ उहाँहरू दुबै जना सामाजिक कार्यमा सक्रिय रहँदाखेरि उहाँहरूको वैवाहिक जीवन चाहिँ कसरी अगाडि बढिरहेको छ त भन्ने सम्बन्धमा रहेर आज हामी रमाइलो कुराकानी गर्नेछौँ तपाईँले थाहा पाउनको लागि कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ भन्दै म आजको अतिथिलाई स्वागत गर्नतर्फ गइरहेको छु कार्यक्रम जीवनसाथीमा आउनु भएको छ दुबैजनालाई स्वागत छ पक्कै पनि कुमारमणी पोखरेल र सरला दाहालको चाहिँ विवाह भएको 16 वर्ष भइसकेको छ होइन यहाँहरूको चाहिँ माघी विवाह नै हो सुरुमा चाहिँ एकअर्कालाई भेटाउने अर्थात् भनौँ न विवाह गर्नको लागि चाहिँ मिल्ने वातावरण होइन जीवनसाथीमा भएको कारणले गर्दा मैले सुरुवात नै विवाहतर्फ नै लागेँ है भेट हुने माध्यम चाहिँ को बन्यो कसको मार्फत चाहिँ एकअर्कालाई भेट्ने माध्यम बन्यो भनौँ न यहाँले दुवैजनाको यो कस्तो छ भने हामी चाहिँ एउटा पारिवारिक हिसाबले कुनै न कुनै माध्यमबाट जोडिएका थियौँ परिवार त्यसरी जोडिएको थियो र एकदमै तपाईँले ठिकै भन्नुभयो माघी विवाह नै हो हाम्रो र परिवारमा रहेका हाम्रा अभिभावकहरूले चाहिँ एउटा घर खोज्दै जाँदाखेरि यो घरमा चाहिँ अब मेरो छोराको अथवा मेरो छोरीको चाहिँ विवाह हुनसक्छ भन्ने हिसाबले हाम्रो दुईवटा घरको परिवारसँग उहाँहरू जोडिनुभयो एकअर्कासँग जोडिनुभयो र त्यही प्रसङ्गले हाम्रो चाहिँ यो विवाहको कार्यक्रम अगाडि बढेको यहाँको घर चाहिँ सुरुङ्गा पर्यो अनि मानको चाहिँ दुलाबारी पर्यो होइन कसरी चाहिँ याद छ यहाँलाई पहिलोचोटि चाहिँ उहाँको घरमा माग्न जानुभयो हुँदाको त्यो क्षण चाहिँ कस्तो थियो कसरी जानुभएको थियो यो यस्तो थियो म काठमाडौँमा थिएँ म अब काठमाडौँमै अब म सर्भिसमै थिएँ म एउटा कुनै कम्पनीमा काम गर्थेँ र मलाई घरबाट चाहिँ अब बिहे गर्नुपर्छ बिहेको लागि चाहिँ अब हामीले चाहिँ एकजना केटी हेरेका छौँ अब मलाई घरबाट बोलाउने काम भयो छोरालाई भनौँ न छोरालाई चाहिँ घरले बोलाउने काम भयो र म घरबाट आएँ र हामी बिच चाहिँ अलिकति परिवारले चाहिँ एक स्टेप कुरा अगाडि बढाइसकेको थियो र मलाई सम्झना छ त्यति बेला मैले पहिलो पटक चाहिँ यो विवाह गर्ने क्रममा चाहिँ केटी हेर्दाखेरि त्यति बेला अहिलेको चाहिँ हनुमान सेन्ट्रल अगाडि एउटा मिठाई पसल थियो त्यो धेरै दिन त फुलबारी क्याफे भन्ने त्यो अहिले बन्द नै भइसकेको छैन र हाम्रो पहिलो भेटघाट मतलब केटाले केटी हेर्ने केटीले केटा हेर्ने पहिलो भेटघाट चाहिँ त्यही क्याफेमा भएको थियो उहाँले चाहिँ पठाइएको थियो कि त्यहाँनिर चाहिँ केटाहरू हेर्न आउँदैछन् भनेर पठाइएको थियो कि आउनु भएको थियो कि कसरी चाहिँ भेट भयो त्यो हनुमान सेन्ट्रल अगाडि चाहिँ परिवारबाट दुई परिवारबाटै कुरा अगाडि भइसकेको थियो होइन अनि पहिला उहाँको बुवाहरू जानुभयो दाइहरू जानुभयो हेर्नुभयो अनि त्यस पछाडि उहाँसँग हेर्ने क्रममा चाहिँ उहाँ घर जान मान्नु भएन अरे अनि त्यहाँ भित्रबाट मलाई लिएर मेरा परिवार अनि उहाँलाई लिएर उहाँको परिवार घर जान नमानेको कारण चाहिँ त्यहाँ मैले भयो अनि कस्तो लाग्यो त सुरुमा देख्दाखेरि चाहिँ होइन दुवैजनालाई चाहिँ कस्तो फिल भएको थियो फिल त्यस्तो अब पहिलो थियो होइन त्यसभन्दा अगाडि मैले त्यसरी अब बिहे गर्ने हिसाबले कुनै केटी हेरेको पनि थिइनँ होइन परिवारले गरेको निर्णय मान्छु नि भन्ने थियो एकदम परिवारको चाहिँ एउटा
अब राम्रो छोराको रूपमा प्रस्तुत हुने परिवारको कुरा नकाट्ने भन्ने मेरो भन्छ त्यो मान्छु भन्ने थियो पक्कै पनि परिवारले मेरो वाइफमा अथवा मलाई मन नपर्ने खालको निर्णय गर्दैन भन्ने विश्वास राखेर म गएको थिएँ। अब एउटा औपचारिकता पुरा गर्ने सन्दर्भमा त्यो औपचारिकता पुरा गरियो ठिकै भयो, तर बिचमा ग्याप चाहिँ हाम्रो धेरै लामो भयो। हामी परे हाम्रो कहिले भेट भएको मलाई लाग्छ आठ नौ महिना नौ दस महिने पछाडि मात्रै हाम्रो बिहे भएको हो। भनेपछि सम्पर्क भएन हाम्रो एकदम यो चाहिँ एउटा पौराणिक जस्तो सम्पर्क पनि भएन बिचमा। अब त्यति बेला अहिलेको जस्तो यो मोबाइलको पनि फ्रिक्वेन्टली ऊ पनि थिएन, म काठमाडौँ बस्थेँ ऊ यता झापा बस्ने, अब काठमाडौँबाट झापा बन्सक एकचोटि दुईचोटि आइने थियो, अब त्यो बिचमा एकपल्ट आउँदाखेरि अर्कोचोटि आउँदा त लगभग बिहे नै भयो। भनेपछि त्यो टाइममा चाहिँ हामी विवाह गर्ने नै हो, दुवै परिवारबाट चाहिँ फिक्स भएर बसिरहनु भएको थियो होइन, फिक्स भएर चाहिँ बसिरहनु भएको थियो। 100% फिक्स पनि थिएन, तर दुवै परिवारले चाहिँ अब त्यसको एगेन्स्टमा पनि अब दुवै परिवार गएको थिएन, त्यस कारण दुवै परिवार भित्रभित्र चाहिँ विश्वस्त थियो होला भन्छु। दुवैजना ज्ञानी हाम्रो छोराछोरी भन्ने थियो होला नि त उहाँलाई होइन। अनि पश्चात नौ महिना पछाडि चाहिँ यहाँहरूको विवाह भयो, कसरी विवाह भयो, छुट्टै बिहा गर्नुभयो कि सामान्य तरिकाले गर्नुभयो कि? विवाह हाम्रो राम्रै भयो, विवाह राम्रै भयो, जन्ती पनि निकै अब निकै ठुलै सङ्ख्यामा गएको थियो। धुलाबारीको पासाङ लामो स्मृति भवनमा हाम्रो विवाह भएको हो। सामान्य नेपाली रीतिरिवाज अनुसार अब नेपाली समाजमा देखिने यहाँ प्रचलनमा आएका पारम्परिक विवाह जस्तै नै हो। अनि सुरुमा चाहिँ सरलाई सोध्न चाहेँ मैले होइन, विवाहको दिन चाहिँ एउटा बेहुला भनेर चाहिँ होइन बेहुलीको घरमा जाँदाखेरि कस्तो महसुस भएको थियो यहाँलाई त्यतिखेर? थिएन मलाई त्यस्तो, किनभने म मेच्योर्डै थिएँ, म बिहे गर्दाखेरि करिब करिब 30 वर्षको थिएँ, म मेच्योर्डै थिएँ, मैले धेरैको बिहे पनि देखिसकेको थिएँ। त्यो हिसाबले अब एउटा यो प्राकृतिक मान्छेको जीवनमा आउने एउटा नियमित प्रक्रिया हो, त्यो प्रक्रियालाई मैले पनि निभाउनु पर्छ, यो मेरो जीवनमा आउँछ भोलि अर्को जीवनमा जान्छ, मैले सामान्य रूपमा लिएँ, यसलाई त्यस्तो अनौठो विषय पनि थिएन। तर अब व्यक्तिगत ढङ्गले अब मेरो एउटा चाहिँ नयाँ मान्छेसँग चाहिँ एउटा सहकार्य हुँदैछ, मैले अब मेरो परिवार बन्दैछ भन्ने हिसाबको कौतूहल त छँदै थियो। त्यो बाहेक त्यस्तो ठुलो कुनै तर कस्तो भने अब बिहाभन्दा अगाडि भेटघाट होइन बोच्चा भएन होइन, मेरो चाहिँ इच्छा थियो हजुर त्यसै पारा मिलेन। अनि लाइन त थियो तर बोल्ने नखोज्ने बोल्ने नचाहने भएर पनि होला है, अब कस्तो हो के हो शोभा अलिकति कस्तो कस्तो चाहिँ थियो मलाई हो, त्यसमा सबैभन्दा बढी हाइटमा थियो टेन्सन हो, म त अग्लो मान्छे, त्यस पछाडि इन्गेजमेन्टमा हाइट कस्तो भन्दा साथीहरूलाई बराबर भने अलिकति अग्लै हो भने पछाडि अलिक ढुक्क भयो, अब लाउनु पाइँदैन भन्ने टेन्सन हुन्छ। अर्को कुरो चाहिँ के अब बानी कस्तो छ त्यसमा अलिकति टेन्सन के हो कस्तो हो, अब किनभने हामी छोरी छोरी तिनजना होइन, छोरा घर कहिले कहाँ आफ्नो बाबालाई पनि हेर्नुपर्छ, सोचेँ मैले चाहिँ। अनि भनेपछि अलिकति डर यताउता जग्गेमा बस्दा भनौँ न, त्यस्तो खासै डर सर त भएन हजुर। भनेपछि रमाइलो तरिकाले विवाह भयो, अनि भोलिपल्ट भनौँ न अब सबैजनाले साइनो लगाउँदाखेरि जब दुलाको घरमा जानु भएको थियो होइन, त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ एकजना महिलालाई भनौँ न हजुर, यसो त अब बिहा भएर गइसके पछाडि साइनो भनेको बुहारी बाबुज्यू त्यो त सामान्य अब थाहै छ होइन हामीलाई, हाम्रोसँग त्यही हो खा त्यस्तो पनि लागेन मलाई, अलिक बहिनीहरू हुनुहुन्थ्यो भाउजू भन्नुभयो त्यति ऊ पनि लागेन, अब त्यो थाहै थियो नि त पहिलेदेखि यही हो सम्बन्ध भन्ने पनि थाहा थियो। भनेपछि अब 16 वर्ष भइसकेको छ, दुईजना चाहिँ सन्तान छोराछोरी भइसकेका छन् यहाँको होइन, दुवैजना एकदम व्यस्त हुनुहुन्छ होइन, अनि कहिलेकाहीँ घुमौँ न त भनेर दुवैजना अथवा परिवारको साथमा कतिको हिँड्ने गर्नुहुन्छ, सरले चाहिँ कतिको टाइम दिने गर्नुहुन्छ? एकदम मजाले दिनुहुन्छ, अब पछिल्लो समय घुम्छौँ हिँड्छौँ हामी होइन, अलिक धेरै नै जे नानीहरूको छुट्टी हुन पाउँदैन अलिक घुम्न जाउँ भन्छौँ अनि हुन्छ नि सामाजिक कार्यतिर पनि एकदमै सक्रिय हुनुहुन्छ होइन, कसरी समय चाहिँ म्यानेजमेन्ट यहाँले गरिरहनु भएको छ त? अब यो कस्तो छ भने सामाजिक कार्यमा म्यानेजमेन्ट भन्दा पनि मेरो चाहिँ पारिवारिक पृष्ठभूमि पनि अलिकति
राजनीतिसँग जोडिएको खालको छ. पञ्चायत कालमै पनि अब मेरो आफ्नो ठुलो बुवा चाहिँ राजनीतिक पृष्ठभूमिमा धेरै वर्ष समय बिताउनु भएको र त्यो त्यो पृष्ठभूमिसँग म आफू चाहिँ परिचित थिएँ. त्यसले गर्दाखेरि अब कस्तो वातावरण बन्दो रहेछ भने अब त्यो आफूले नचाहँदा नचाहँदै पनि सामाजिक रूपले अगाडि आउनुपर्ने कहिलेकाहीँ बाध्यात्मक स्थिति पनि हुँदो रहेछ. म आफू मैले अघि पनि भने म यो जुन विवाह गर्ने टाइममा म आफू काठमाडौँमा जागिरी जीवनमा थिएँ. त्यो बेला दुर्भाग्यवश मेरो बुवा चाहिँ अलिकति बिरामी पर्नु भयो र मैले काठमाडौँ छोडेर मैले झापा आउनु निर्णय गरेँ. भाइहरू सानै सानै थिए र उनीहरू भाइहरूको चाहिँ पढाइलाई पढाइको सिलसिलालाई चाहिँ मध्यनजर गरेर मैले आफूले खाइरहेको जागिरी जीवनलाई छोडेर म झापा आएँ र झापा आइसके पछाडि वास्तवमा पारिवारिक पृष्ठभूमिकै कारणले हुनसक्छ म विभिन्न सामाजिक संस्थामा पनि जोडिन पुगेँ र जोडिने जाँदै जाने क्रममा अब धेरै सामाजिक संस्थाहरूको नेतृत्व पनि गरेर बसियो. र समय व्यवस्थापनको कुरामा मेरो परिवार अब जब अब मेरो विवाह हुनुभन्दा अगाडिको मेरो परिवारले चाहिँ यो कुरालाई सामान्य रूपमै लिन्थ्यो किनभने अगाडिदेखि नै यो परम्परा थियो. यो परम्परालाई मेरो परिवारले सामान्य रूपमा लिन्थ्यो. तर मैले जब विवाह गरिसके पछाडि मैले विवाह गरेको मान्छे पनि जेसिससँग चाहिँ एउटा रिलेसन राखेको धुलाबारी जेसिसको चाहिँ विभिन्न पदमा बसेर काम गरिराखेको मान्छे मैले भेटाएको हुनाले उसलाई पनि मैले खासै सम्झाउनु परेन. मैले विभिन्न सामाजिक संस्थामा दिने समय र त्यो बापत चाहिँ अन्त हिँड्ने कामहरूमा चाहिँ मैले व्यवस्थापन गर्नुपर्ने समयको बारेमा मैले त्यस्तो धेरै सम्झाउनु परेन. त्यसले गर्दा मलाई चाहिँ सजिलै भएको मैले अनुभव गरेको छु. अब दुवैजना चाहिँ सामाजिक अभियानमा लागिरहँदा होइन खर्च धेरै हुन्छ नि त होइन, कसरी म्यानेज गरिराख्नु भएको छ? वास्तवमा तपाईँले यो अहिलेको परिवेश अनुसारको प्रश्न राख्नुभयो, म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु. र हामी बिच चाहिँ हामीमा एउटा चाहिँ अब विडम्बना भनौँ या यो चलेको चलन भनौँ, यो जो सामाजिक भनौँ या राजनैतिक भनौँ अथवा व्यवसायिकै भनौँ रूपले अगाडि बढेका मान्छेहरूलाई समाजमा ठुलो चुनौती छ. आर्थिक व्यवस्थापन कसरी गर्ने र समाजलाई अगाडि बढाउने सन्दर्भमा आर्थिक व्यवस्थापनलाई व्यवस्थित गर्ने दौरानमा आइपर्ने समस्याहरूलाई कसरी निराकरण गर्ने भन्ने सन्दर्भमा चाहिँ निकै प्रयास गर्नुपर्छ. म एउटा व्यावसायिक क्षेत्रको पनि अब केही सङ्घ संस्थामा बसेर नेतृत्व गरेँ. मैले एक वर्ष अगाडि म कन्टेन्ट उद्योग वाणिज्य सङ्घको अध्यक्ष रहेको थिएँ र त्यो सिलसिलामा पनि मैले यो आर्थिक व्यवस्थापनको कुरालाई सामाजिक सङ्घ संस्थामा जोडेर अथवा समाजसँग जोडेर चाहिँ आर्थिक व्यवस्थापन गर्ने कुरालाई मैले आफूले पनि महसुस गरेको छु. त्यसलाई व्यवस्थापन गर्न निकै जटिल छ भन्ने कुरा महसुस गरेको छु. र व्यावसायिक क्षेत्रमा आफू रहेको कारणले व्यवसायबाट प्राप्त हुने नाफाको निकै ठुलो हिस्सा कहिलेकाहीँ त अब यो भन्न अप्ठ्यारो पनि हुन्छ, बाउ बजारले कमाइदिएको सम्पत्ति पनि बेचेर चाहिँ समाज सेवा गर्नुपर्ने स्थिति छ नेपालमा. अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषय वास्तवमै टटगाह्रो छ. तर अब परम्परागत ढङ्गले जसरी सामाजिक सेवामा साथीहरू लागिराख्नु भएको छ मलाई लाग्छ सायद उहाँहरूको पनि कम बेस त्यही होला, उहाँहरूको पनि परिस्थिति जस्तो लाग्छ. मेरो पनि त्यस्तै नै हो. र सामाजिक क्षेत्रमा हामी त्यसरी लागि नै रहेका छौँ. हामीले व्यावसायिक रूपमा प्राप्त गरेको आम्दानीका केही हिस्सा अनि कहिलेकाहीँ ठुलै रूपमा चाहिँ अब फलानुहरूले चाहिँ अब यहाँ एउटा ठुलै काम गरिदिनु पर्यो भन्यो भने चाहिँ त्यसले पनि नपुगेर पैतृक सम्पत्ति बेचेर पनि सामाजिक कार्य गर्नुपर्ने परिस्थितिको सिकारी चाहिँ हामी पनि हुन परेको छ. कहिलेकाहीँ हुन्छ नि अब के अहिले छ यस्तो फिल्डमा भन्ने कहिलेकाहीँ चाहिँ त्यस्तो महसुस हुन्छ कि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन. त्यो कस्तो हुन्छ यो यसमा त फन छ, एकदम रमाइलो छ. साथीभाइ नयाँ नयाँ साथीभाइ भेटिन्छ. अब समाजलाई चाहिँ अब जति कम्तीमा पनि अब हामी जतिको मान्छेले चाहिँ अगाडि नबढाउने भने कसले बढाउने? फेरि समाज त निष्क्रिय हुन्छ, निष्क्रिय हुनु पनि दिनु भएन. समाज नयाँ सोचको पनि विकास गर्नु पर्नेछ. हामी त्यसरी पनि एउटा गरिब मुलुकका बासिन्दाहरू अलिकति पढे लेखेका मान्छेहरू फ्रन्टमा आयो भने चाहिँ अब समाजमा पनि केही गतिशीलता आउन सक्छ. त्यो हिसाबले त्यस्तो हुँदैन यो बेकार यो फिल्डमा आएछु भन्ने चाहिँ लाग्दै लाग्दैन. कहिलेकाहीँ अब प्रथम कथा चाहिँ एउटा कुनामा बसेर सोच्यो भने पनि फेरि एक डेढ घन्टामा चाहिँ कुन साथीको फोन आउँछ त्यहाँ गएपछि त्यसैमा रमाउनु थालिहालिन्छ. त्यस कारण त्यस्तो परिस्थिति चाहिँ बिल्कुलै छैन. मलाई लाग्छ त्यस्तो परिस्थिति आउँदा पनि आउँदैन. अब हुन्छ नि अलिकति स्पेसल डे हुन्छ नि होइन, बर्थडे एनिभर्सरी होइन, कतिको यसलाई चाहिँ सेलिब्रेट गर्नुहुन्छ यहाँ दुईजनाले एकअर्काको बर्थडेलाई कतिको? हामी गर्छौँ, हामी बर्थडे सेलिब्रेसन गर्छौँ. तर
मेरो व्यक्तिगत चाहिँ कस्तो धारणा छ भने अलिकति सनातन धर्मप्रति आस्था राखेको कारण अनि पौराणिक रूपमा चाहिँ बाबुबाजेले गरेका कुराहरू देखेको कारण अलिक यो पश्चिमी संस्कृतिले चाहिँ अलिकति प्रभाव पार्ने गरी जन्मदिन मनाउने भन्दा पनि जन्मदिनको अवसरमा चाहिँ कुनै एउटा ठाउँमा गएर चाहिँ बरु दिन दुखीको चाहिँ केही सहयोग गरेर जन्मदिन मनाइयो भने त्यो राम्रो पनि हुन्छ. तर यो अब के के काटेर जन्मदिन मनाउनु पर्छ, मनाउनु त म पनि मनाउँछु किनभने अब मेरा छोराछोरीले मान्दैन, मेरा छोराछोरीले आज बाबाको बर्थडे हो के ल्याउनु पर्छ भन्ने यो प्रचलन एकदमै चलेको छ. तर म आफू चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ ठिकै छ, त्यसलाई पनि मैले नराम्रो भन्न खोजेको होइन, त्यहाँभित्र नेगेटिभ चाहिँ जरुरत केही पनि छैन. तर हाम्रो जुन संस्कृति छ त्यो संस्कृति चाहिँ अलिक हराउँदै गइराखेको छ. हाम्रो संस्कृति अनुसार जन्मदिन मनाउने परम्परा जुन छ त्यसलाई चाहिँ कायम राख्नुपर्छ, त्यसलाई चाहिँ हामीले नै प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत त्यो त्यो मत लाग्छ. त्यही त्यस्तै त्यस्तै हो होइन, अनि यसो रमाइलो गरौँ कतै जाउँ, यसो मन्दिर भनेको बुवामा नजिकै हुन्छ, हामीहरू अलगै घरमा छन्, अनि यसो परिवारले गएर खाना खाउँ कतै घुम्न जाउँ भनेर. अब हुन्छ नि श्रीमान श्रीमतीको हर मान्छेको हर व्यक्तिको राम्रो नराम्रो पक्ष हुन्छ होइन, हामी राम्रो नराम्रो पक्षहरू पनि किनभने गर्छौँ. सर सबैभन्दा मनपर्ने बानी नि मन नपर्ने अलिकति सुधार भइन्थ्यो भन्ने बानी चाहिँ यहाँलाई के लाग्छ? सबैले राम्रै लाग्छ केही न केही त अलिकति होइन, उहाँले गाली गर्नुहुन्न होइन, त्यो राम्रो बानी चाहिँ त्यसरी गाली सुटिहाल्यो नि कहिल्यै छुटो भने पनि रिस नै कन्ट्रोल मैले रिसाएकै देखेको छु होइन. मलाई मन नपर्ने चाहिँ एकदमै कम बोलेर नि अलिक बोल्नु नभए चाहिँ भन्छु ससुराले जाँदा त्यति धेरै बोल्नु बोल्दै बोल्नुहुन्न, अलिकति कम बोल्ने चाहिँ अलिकति बढी बोल्ने ज्वाइँ चाहिँ बोल्दै बोल्नु न भनेर एउटा माइतपट्टिका साथीहरूले बहिनीहरूले बहिनीहरू त बोलाएर बोलाएर पनि बोल्नुहुन्छ कि अलिकति अब त्यस्तै आफूलाई अप्ठ्यारो लागेको छ बोल्नु न भनेर उहाँहरू पनि अप्ठ्यारो मान्नुहुन्छ, यसो बोल्न चाहिँ बोल्नु न भन्छु बेला बेला. त्यही लाग्छ सबैभन्दा राम्रो बानी चाहिँ रिसाउनु बुझ्नु होइन, रिसाउनु पनि हुन्न, सङ्घ संस्थामा आफू सँगसँगै साथ दिनुभएको छ होइन, सँगसँगै अगाडि बढाएर लगिरहनु भएको छ, अनि मतलब आफू मात्रै अगाडि बढौँ भने ऊ छैन होइन, बुझ्नुभएको छ सब कुरा बुझ्नु छ, त्यही ठुलो कुरा राम्रो बानी चाहिँ त्यही. अब यता म्याम कुमार पनि हुन्छ सरले चाहिँ बानी अब सबै राम्रै छ, उसको अब एक्टिभ मान्छे हो होइन, अब फ्रन्टमा आइरहेको छ, सबै बानी राम्रो छ. अब अलिकति कहिलेकाहीँ चाहिँ अब कुनै प्रसङ्गमा कुरा टपिक्समा कुरा निक्लिहाल्दाखेरि त्यसमा एनालाइसिस गर्ने भन्दा पनि अलिक चाँडै रियाक्सन दिने बानी चाहिँ अलिक त्यसमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ. अनि सबैभन्दा राम्रो चाहिँ के लाग्यो त? अरू बाँकी अरू सबै राम्रो छ, सबैसँग घुमघुम गर्न सक्ने बानी राम्रो छ. अब साथीभाइ अब मैले बनाएका साथीभाइहरू मेरो श्रीमतीको कारणले चाहिँ बायस मसँग भएका छैनन् होइन, तर अब त्यो त्यो एउटा मेरा साथीभाइहरू अनि हाम्रो टिमका साथीभाइहरू सबैलाई चाहिँ अब खुसी पार्न सक्नु पनि त्यो पनि एउटा सम्पत्ति हो नि त, त्यसमा चाहिँ अब राम्रो छ, त्यो त्यो होल्ड गर्न सक्ने क्यापेसिटी छ त्यो बानी. कहिलेकाहीँ हुन्छ नि जहाँ झगडा त्यहाँ माया पनि भनिन्छ होइन, कहिले काहीँ झगडा पनि अनि एक दुई दिन नबोले त हुँदै हुँदैन पनि अब हुन्छ, हाम्रो पनि हुन्छ त्यस्तो कुनै एउटा इस्युमा अब मतभेद भइहाल्छ, मतभेद भइसक्यो तर कुनै इस्युमा अब त्यस्तो मतभेद भएर चाहिँ अब हाम्रो बिच एक दिन दुई दिन बोलचाल बन्द बन्द नै भयो भने पनि फेरि बोल्नु चाहिँ मैमै बोलाउँछु. दुई दिन नबोलिन्जेल अनि त्यो तेस्रो दिनको दिन बोल्नुको मजा पनि त भेट्नु सम्पन्न कता चिया बनाएर कहिले काहीँ फोन गर्दा म विराटनगर जाँदैछु कि भन्नुहुन्छ क्या हो, त्यतिखेर चाहिँ रिस उठ्छ त्यस्ता त्यस्ता कुरामा. त्यही हो त्योदेखि कम बोल्ने बुझ्नुभयो नि, त्यही मलाई अघि नै लागेको क्या, मैले फोन गर्दा कहाँ लु चिया खाना आउने भन्दा म त विराटनगर जाँदैछु म त दमक जाँदैछु हो त्यस्तो हुन्छ कि, अनि त्यही हो रिस उठ्ने र नबोल्ने चाहिँ त्यही हुन्छ, अनि बोलाउनु चाहिँ उहाँले पर्छ अनि धेरै बोल्यो भने पनि एक दुई नबोले चाहिँ बस्न सक्छु उहाँसँग. अनि हुन्छ नि अब म सरलाई चाहिँ जस्तो अहिले पछिल्लो समय होइन
डिभोर्सका घटनाहरू चाहिँ एकदमै बढिरहेका छन् होइन, छिटो उमेरमा विवाह गर्ने अथवा अलिकति ढिलै उमेरमा विवाह गरे पनि के नबुझेर एकअर्कालाई नबुझेर होइन, धेरै नै यस्तो घटनाहरू बढिरहेछन्। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ होइन के गर्न सकिन्छ जस्तो लाग्छ यहाँको विचारमा चाहिँ? अब यो मलाई चाहिँ के लाग्छ भने जस्तो वास्तवमा यहाँले सही कुरा नै गर्नुभयो। अब यसको मेन कारण चाहिँ के हुनसक्छ भने अब यही विषयमा गरिएर त्यस्तो विश्लेषण त गरिएको छैन, तर अहिले चाहिँ अलिकति टिनेजमै अथवा टिनेज अलिक क्रस गरिसके पछाडि यो जुन विदेश जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने, पढ्नको सिलसिलामा जाने, पढिसके पढ्न पनि अब त्यहाँ काम नगरिकन पढ्न नसकिने अवस्था, मेक्सिमम् त्यहाँ जाने विद्यार्थीहरूबाट चाहिँ भएका वैवाहिक सम्बन्धका घटनाहरू चाहिँ बढी डिभोर्समा गएको देखेका छौँ हामीले समाजमा, त्यस्तो घटनाहरू बढी छ। त्यो चाहिँ वास्तवमा एक अर्का बिचको जुन चिनजानको अथवा एकले अर्कालाई चिन्ने परिस्थितिको निर्माण नभइकन उहाँहरू चाहिँ जुन वैवाहिक बन्धनमा बाँधिने हुन्छ, त्यो सायद एकदमै अचानक भएको हुनसक्छ अथवा नबुझिकन भएको हुनसक्छ अथवा छिटो भएको हुनसक्छ। त्यो कारणले यस्तो घटनाहरू चाहिँ एकदमै बढिरहेको मलाई त्यस्तो लाग्छ। त्यो बाहेक अलिकति अब हाम्रो चाहिँ अब देशमा रोजगारीको अवस्था चाहिँ ज्यादै नाजुक भएको र रोजगारको सिलसिलामा बाहिर जाने जुन महानुभावहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको घरमा चाहिँ बढी डिभोर्सको घटनाहरू, अब उहाँहरू रोजगारको सिलसिलामा बाहिर जानुहुन्छ, अब यहाँ परिस्थिति अर्कै पनि रहेको हुन्छ, त्यसले गर्दाखेरि डिभोर्सको घटनाहरू धेरै बढेको छ। मलाई लाग्छ मुख्य कारण चाहिँ यही हो, एउटा यो जुन अध्ययनको सिलसिलामा विदेश जाने र त्यहीँ विदेशमै बसेर चाहिँ गरिने विवाह र अर्को चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएर परिवार बिग्रिने वातावरण चाहिँ बढी भएको देख्छु। मलाई लाग्छ यो घटनालाई हामीले जति न्यूनीकरण गर्छौँ यो डिभोर्सका घटनाहरू पनि त्यति न्यून हुन्छन् जस्तो मलाई लाग्छ, र मुख्य कारण यही हो जस्तो लाग्छ। एउटा दुईजना सन्तान भइसकेका छन् होइन, उहाँको नाम सुन्दा चाहिँ त्यो आमा बन्नको क्षण चाहिँ कस्तो हुँदो रहेछ? छोरी है पहिलो सन्तान, अनि छोरी पछाडि अर्को छोरा। हजुर हजुर हजुर, एकदमै खुसी लागेको मलाई त, धेरै नै खुसी भएँ होइन। अनि अपरेसन भयो, अपरेसन गर्दा छोरीको मुख देखाइदिनु भयो, अनि आफैसँग राख्नु जस्तो माया त्यति बढेर आयो क्या, आफूले छोरी पेटमा आउँदा होइन बाहिर पेटबाट बाहिर आइसकेपछि त्यति माया हुँदो रहेछ, अनि आमा हुँदा यसै पनि खुसी, धेरै खुसी। मलाई पनि त्यही हो, अब हस्पिटलमा बसाइ थियो, अब पहिलो सन्तानको रूपमा आफूलाई चाहिँ सन्तानको पिता भएको महसुस हुँदाखेरि गर्व नगर्ने प्रिय भएन, म पनि एकदमै खुसी थिएँ। अहिले त छोरी ठुली भइसकिन होइन, कति छोरी 15 वर्ष, उहाँहरूलाई चाहिँ अब भविष्यमा होइन कसरी के गर्ने के बनाउने सोच्नु भएको छ यहाँले चाहिँ? हामीले बनाउने सोच्नु भन्दा पनि अब उनीहरूको इच्छा होइन, अब गोर्खा क्लास 9 पढ्दैछन् छोरी, छोरा त अझै सानै छ, अब हामीले बनाउन भन्दा पनि अब उनीहरूले भइसकेपछि यो फेरि यस्तो पनि हुन्छ, जस्तो समाज त निरन्तर चाहिँ बदलिएको छ होइन, अब हिजोको परिवेशमा अब हाम्रो बुवा आमाले चाहिँ हामीलाई डाक्टर इन्जिनियर बनाउनु पर्छ भन्ने सोच हुन्थ्यो, अब अहिले त्यस्तो छैन, अब अहिले चाहिँ अब धेरै फिल्डहरू अगाडि आइरहेका छन्। म चाहिँ व्यक्तिगत ढङ्गले मलाई मेरो के लाग्छ भने अनुशासित हुन्, जहाँ बसुन् जसरी काम गरौँ जे भनौँ अनुशासित र लगनशील भयो भने मलाई चाहिँ पुग्छ। त्यति भएदेखि फिल्ड उनीहरूले रोज्ने हो, उनीहरूलाई जुन फिल्ड मनपर्छ अब त्यसमा हामीले एउटा अभिभावकको नातिले दिने सही सल्लाह हाम्रो रहन्छ, मार्गनिर्देशन हाम्रो रहन्छ। मैले चाहिँ हामीले चाहिँ खोज्ने भनेको चाहिँ छोराछोरी अनुशासित र लगनशील हुनु पर्यो, बाटो देखाइराख्नु भएको छ होइन। हजुर, अब हामी कार्यक्रमको अन्त्यन्ततिर पनि आउन लागेका छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरूलाई? यो जुन साझा मञ्चले चाहिँ हामीलाई बोलाएर चाहिँ एउटा हाम्रो अब पारिवारिक कुराहरू राख्ने धेरै कुराहरू अगाडिदेखिका करिब 16 वर्ष अगाडिदेखिका कुराहरू चाहिँ सम्झेर आफ्नो केही कुराहरू राख्ने जुन यो एउटा प्लेटफर्म प्रदान गरिदिनु भयो, धेरै 15 वर्ष अगाडि सम्झाइदिनु भयो, हामी बिचका केही कुराहरू राख्ने यो माध्यम पनि दिनुभयो, त्यसको लागि हाम्रो तर्फबाट साझा मञ्च परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के विशेष अनुरोध गर्न चाहन्छु भने
वास्तवमै समाजमा चाहिँ नैतिक मूल्य र मान्यताको ह्रास भइराखेको अवस्था छ। यस्तो कुराहरूलाई चाहिँ अब यहाँहरू जस्तो एउटा संसारको माध्यम क्षेत्रबाट यी नैतिक मूल्य र मान्यतालाई स्थापित गराउने खालका यस्ता कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू कतिपयले त हाम्रो रीतिरिवाज संस्कृति नै बिर्सेर गइरहेको अवस्था छ। यस्तो यी पनि माध्यम यी कार्यक्रमहरू पनि यस्ता कुराको लागि माध्यम बन्न सक्छन्। त्यो माध्यमको लागि साझा मञ्चले जुन एउटा यो जमर्को गरेको छ म यसको लागि साझा मञ्च परिवारलाई धेरै धेरै धन्यवाद दिँदै साझा मञ्च परिवारको तर्फबाट कामना पनि गर्न चाहन्छु। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद होइन दुईजना बिचको कुरा राख्ने अवसर प्रदान गर्नुभएको। हवस् त कार्यक्रम जीवन साथीको हामी अन्त्यतिर आइसकेका छौँ, बिदा लिएर जाने बेला भइसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट अनि सेयर गर्न पनि सक्नुहुनेछ। साथमा हाम्रो युट्युब च्यानल रहेको छ साझामञ्च.com, यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु। रातो अक्षरमा लेखेको छ सब्सक्राइब भनेर, यहाँनिर टक्क तपाईँले क्लिक गर्नुभयो भने चाहिँ हामी समक्ष जोडिन सक्नुहुनेछ। र आजको यस बसाइबाट हामी बिदा लिएर जाने बेला भइसकेको छ। अर्को हप्ता अर्थात् अर्को एपिसोडमा हामी फेरि पनि अर्को दम्पतिको साथमा फेरि पनि आउनेछौँ। तपाईँको वैवाहिक जीवन सफल र सार्थक रहोस् भन्दै क्यामेरामा प्रकाशलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सन्जु पनि आगे माग्छु। हस्त नमस्कार।